क्लास 11 को एचटीएमएल सिकाउन गइरहेको छु हैन यसको लागि के छ भन्दाखेरि सुरुमा गर्नु भन्दा अगाडि म के देखाउन चाहन्छु भन्दाखेरि यो जुन करिकुलम बढे जाउँ हैन करिकुलम 11 करिकुलम नेपाली अस्तिको पालि चेन्ज भएको छ के छ हेरौ वेब डेभलपमेन्ट भन्ने च्याप्टर छ त्यसमा के छ भन्दाखेरि यहाँ देख्न सकिन्छ हैन मैले जुन गरे यो वेब डेभलपमेन्टको डिफिनेसन छ इन्ट्रोडक्सन छ हैन सर्च इन्जिन वेब ब्राउजर भन्ने के हो कुरा छ यो कुराहरु छ यो चाहिँ थ्योरी पार्ट नै कभर गरेको त्यही भएर म यसमा धेरै गइन छैन यो स्ट्रक्चर अफ एचटीएमएल के हो हैन र बेसिक ट्याग अफ एचटीएमएल के छ हेड ट्याग टाइटल ट्याग बॉडी ट्याग यो भन्ने के कुरा छ र हेडिङ ट्याग चाहिँ एच1 देखि एच6 सम्म हैन यो लाइनको कुराहरु छ यो फन्ट ट्यागहरु छ प्याराग्राफ फर्मेटिङ छ लाइन ब्रेक कमेन्टहरु छ हैन यो बोल इटालिक्सहरू छ यसरी चाहिँ यो वेब डेभलपमेन्टमा यो कोर्सहरू हामीले चाहिँ क्लास 11 मा पढ्छौँ यो अर्डर लिस्टको कुराहरू छ अनअर्डर लिस्टको कुराहरू छ हाइपर लिङ्कको कुराहरू छ होइन एङ्कर ट्याग फर्मको कुरा छ टेबलसम्म छ यो यहाँसम्म छ एचटिएलमा र सिएसएसमा इनलाइन सिएसएस इम्बेड सिएसएस सिएसएस जम्मा बेसिक मात्रै छ यहाँनिर त्यस्तो धेरै कुराहरू छैन बेसिक कुराहरू छ यही सिलेबसलाई फलो गरेर हामी भिडियोहरू बनाउँदैछौँ होइन आजको हामी अब एचटिएमएल भने के हो बेसिक कुराहरू मात्र हेर्छौँ त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने एचटिएमएल गर्नको लागि एचटिएमएल प्र्याक्टिकल गर्नको लागि हामीलाई दुईवटा कुरा चाहिन्छ एउटा भनेको चाहिँ एडिटर चाहिने हुन्छ एउटा एडिटर चाहिने हुन्छ एउटा यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एडिटरमा चाहिँ हामी कोड लेख्छौँ एचटिएमएलको हामी कोड लेख्छौँ त्यसलाई एडिटर भन्छ बजारमा हामी विभिन्न किसिमका नोड एडिटरहरू छन् अब नोट प्याडमा गरे पनि भयो होइन होइन अब नोट प्याड अलिक भर्जन प्लस प्लस भन्ने छ यो चाहिँ नोट प्याडकै अर्को भर्जन हो यहाँ गरिनु भयो सब लाइन टेक्स्ट गरे पनि भयो यसरी विभिन्न यो चाहिँ एडिटरहरू पाइन्छ हामीलाई पाइन्छ खोज्यौँ भने र हामीलाई जुनमा सही लाग्छ त्यहीमा छान्न भयो जुनमा गरे पनि समस्या केही पनि छैन आउटपुट त्यही नै आउनु भनेको एडिटरको काम के हो भन्दाखेरि हामी एचटिएमएल कोडहरू एडिटरमा लेख्छौँ अर्को कुरो भनेको के छ भन्दाखेरि हामीलाई ब्राउजर चाहियो ब्राउजर किन चाहियो भन्दाखेरि हामीले लेखेको कुराहरू नोटप्याडमा लेखेको कुराहरू अथवा एडिटरमा लेखेको कुराहरू यसलाई डिस्प्ले गर्नु पऱ्यो भने यसको आउटपुट कस्तो आएछ भन्ने हेर्नको लागि चाहिँ हामीलाई ब्राउजर चाहिन्छ त्यहाँ जुनै ब्राउजर भए पनि हुन्छ अहिले चाहिँ किनभने इन्टरनल एक्सप्लोरर छ ब्राउजर कुन कुन छ भने इन्टरनेट एक्सप्लोरर भए पनि भयो अहिले चलेको गुगल क्रोम भए पनि भयो फायरफक्स भए पनि भयो होइन र अरू दुनियाँ पनि छन् टन्नै छन् अरू पनि छन् यो ब्राउजरहरू आफूलाई जुन सहज लाग्छ त्यो त्यसैमा हामीले आफ्नो काम गर्न सकिन्छ होइन र यसलाई मैले के गरेँ यसलाई ठुलो पारेँ यसलाई ठुलो पारेँ र सुरुमा हामी एचटिएमएल कोड लेख्छौँ होइन सुरुमा एचटिएमएल भन्छ यसलाई ट्याग भन्छ है यसलाई चाहिँ के भन्छ भन्दाखेरि ट्याग भन्छ भनेको यो एङ्गुलर ब्र्याकेटमा भएको कुरालाई हामी ट्याग भन्छौँ ट्याग भनेको के भन्दा एचटिएमएल कोडै हो यो एचटिएमएल भनेको यो एचटिएमएल फुल फर्म के छ भने हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ यो चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ यो चाहिँ फुल फर्म हो एचटिएमएलको फुल फर्म हो होइन यो कुराहरू छ बेसिक कुराहरू सुरुमा यसलाई म सेभ गरेर हेर्छु त ताकि अझ सहज हुन्छ पहिला म यसलाई फाइल सेभ गरौँ फाइलमा गएँ यसलाई मैले के गरौँ भन्दाखेरि सेभ गरेँ यसले मलाई आफ्नो सोध्छ कहाँ सेभ गर्ने भनेर सोधो होइन यो मेरो म्याक कम्प्युटरबाट चाहिँ अब विन्डोजमा अर्कै हुन्छ होला यो म्याकमा अलिकति फरक छ होइन मैले कहाँ सेभ गर्छु भने डेस्कटपमै सेभ गर्छु अहिले डेस्कटपमा मैले एचटिएमएल भन्ने फोल्डर छ यो फोल्डरमा यो चाहिँ मेरो फर्स्ट हो त्यही भएर मैले यसलाई इन्डेक्स डट अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले एचटिएमएल फाइल जे नाम दिए पनि हुन्छ होइन नेमिङ कन्भेन्सन जे दिए पनि हुन्छ जस्तो समस्या भएन तर अन्तिममा चाहिँ नामपछि डट एचटिएमएल चाहिँ अनिवार्य हुनु पऱ्यो एचटिएमएल चाहिँ अनिवार्य हुनु पऱ्यो अथवा एचटिएम हुनु पऱ्यो नभए ब्राउजरले रिड गर्दैन यस डट एचटिएमएल भन्ने फाइल देख्यो भने बल्ल ब्राउजरले चाहिँ अब चाहिँ रेन्डर गर्न पाइन्छ त्यो जहिले पनि एचटिएमएल चाहिँ हुनै पऱ्यो र नाम लेख्दा के लेख्दा पऱ्यो भन्दाखेरि जे काम गरेको त्यही नाम लेख्यो भने बेस्ट हुन्छ किनभने हामीले आफ्नो नाम लेखौँला अथवा प्र्याक्टिस भनेर लेखौँला प्र्याक्टिस डट एचटिएमएल पछि हामीलाई हाम्रो फाइल त काम गर्दै गर्दा हाम्रो फाइल त बढ्दै बढ्दै जान्छ त्यही भएर के हुन्छ भने हामीले जे गर्छौँ टेबल हो भने टेबल फर्म हो भने फर्म होइन हो त्यसरी गऱ्यौँ भने हामीलाई पछि म्यानेज गर्न पनि सजिलो हुन्छ अहिले चाहिँ मैले इन्डेक्स गरेँ किनभने फर्स्ट पेजलाई जहिले पनि इन्डेक्स भन्छ त्यही भएर मैले यसलाई इन्डेक्सकै नाम दिएँ होइन यसमा समस्या छैन र अलरेडी छ भन्ने चाहिँ यसले है किनभने इन्डेक्स भन्ने फाइल त मैले अगाडि नै सेभ गरिसकेको छु त्यो किनभने एउटै फोल्डरमा सेम नाम दिनु मिल्दैन त्यही भएर मैले यसलाई इन्डेक्स 1 भने अहिलेको लागि तपाईँले जे दिए पनि हुन्छ
अब यहाँ अघि सेभ गर्ने बित्तिकै यहाँ रङ बद्लियो है त अघिसम्म त रङ बद्लिएको थिएन र खोलेपछि के हुन्छ भने एचटिएमएल जहिले पनि बन्द गर्नुपर्ने हुन्छ एचटिएमएलमा के हुन्छ भने एचटिएमएल खोलेँ मैले त्यो बन्द गर्नलाई चाहिँ अगाडि स्ल्यास हालेर चाहिँ बन्द हुन्छ यो खोलेपछि बन्द गर्नै पर्छ ट्यागहरू चाहिँ क्लोज ट्यागहरू है ओपन ट्यागहरू पनि हुन्छन् अब के गर्न सकिन्छ भन्दाखेरि एचटिएमएलपछि के हुन्छ भने हेड हेड हुन्छ हेड भनेको के हो भन्दाखेरि सुरुको टाउको भने जस्तै हेड पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि हेडमा चाहिँ के हुन्छ भने टाइटल हुन्छ अहिले पनि टाइटल हुन्छ टिआइटिएलई यहाँ इन्टर गरिसकेपछि टाइटल भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले के प्रोग्राम गर्दैछौँ एचटिएमएलमा के गर्न लागेको छ त्यो टाइटलको नाम दियो भने यो चाहिँ कहाँ हुन्छ भने यो चाहिँ ब्राउजरमा अगाडि एउटा डिस्प्ले हुन्छ यो चाहिँ जस्तो टाइटल मैले के गरेँ अहिले प्र्याक्टिस भनेर दिएँ ल अहिलेको लागि मैले सेभ गरेर हेरेँ ल अब टाइटलको काम के हो म देखाइदिइहाल्छु यो मैले कहाँ सेभ गरेको छु यो इन्डेक्स वान भन्नेमा सेभ गरेको छु र मैले डबल क्लिक गरेँ सफारीमा अहिले केही पनि देखिँदैन अहिले केही पनि देखेन होइन तपाईँ यसलाई मैले सफारी भन्दा यसलाई मैले गुगल क्रोमबाटै गर्छु त मलाई सहज यो हाम्रो एचटिएमएल फाइल हो अहिले केही पनि लेखेको छैन त्यही भएर केही पनि आएन भने कि अघि हामीले लेख्यौँ टाइटल प्र्याक्टिस भन्ने हो यो नाम चाहिँ यहाँ आउने हो त्यही भएर टाइटलको काम के हो भन्दाखेरि यो यहाँ आएर बस्छ पछि हामीले एसईओ गर्नु पऱ्यो भने सर्च इन्जिन अप्टिमाइजेसन भन्दा त्यो गर्नु पऱ्यो भने यसरी यहाँ देखिन्छ यसरी टाइटलको पनि अरू धेरै महत्त्वपूर्ण भूमिका रहेछ यो चाहिँ पछि डिस्कस होला होइन त्यसरी चाहिँ टाइटल चाहिँ लेख्ने राम्रो बानी हो किनभने पछि हामीलाई सहज हुन्छ यो चाहिँ अब त्यो सँगसँगै के छ भन्दाखेरि यो टाइटलपछि अब टाइटलपछि अब हाम्रो हेड बन्द हुन्छ अब के छ भन्दाखेरि जहिले पनि हामीले गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने जहाँबाट खोल्यो त्यही मुनि बन्द गऱ्यो भने हामीलाई सहज हुन्छ रिडिङ गर्नुको लागि जस्तै मैले अब हेड यहाँ बन्द गरेँ मैले यसलाई हेड चाहिँ यहीँनिर बन्द गरिदिएँ किन भन्दाखेरि चाहिँ यो रिडिङमा चाहिँ हामीले पढ्दा पछि एडिट गर्नु पऱ्यो भने फाइल हामीलाई सहज हुन्छ क्लियर हुन्छ यो सेम लाइनबाट पनि सुरु गर्दा चाहिँ केही समस्या हुँदैन प्रोग्राम त रन हुन्छ र पछि हामीलाई केही थप्नु पऱ्यो एडिट गर्नु पऱ्यो भने हाम्रो के हुन्छ भने युजरलाई चाहिँ अथवा हामीलाई चाहिँ अलिक गाह्रो हुन्थ्यो र जहाँ खोल्यो ठ्याक्कै यसकै मुनि बन्द गरेँ र के छ भन्दाखेरि हेडभित्र टाइटल आउने हो त्यही भएर मैले जहिले पनि हेडभित्र एक ट्याब दिएर चाहिँ टाइटल लेखेँ ताकि क्लियर होस् भन्ने कुरा अब हेड पछि हाम्रो अर्को आउँछ बडी बिओडिवाई यो चाहिँ मेरो सबलाइन टेक्स्ट भएर चाहिँ जस्तै मैले इन्टर गर्ने बित्तिकै बडी आफै बन्द हुन्छ तर तपाईँहरूले नोट प्याडमा गर्दै हुनुहुन्छ अरूमा गर्दै हुन्छ भने यो बन्द नहुनु पनि सक्छ है त्यसको लागि चाहिँ हजुरले म्यानुअली टाइपिङ गर्नुपर्ने हुन्छ यो चाहिँ मेरो अटो भयो किनभने सबलाइन टेक्स्टमा चाहिँ अटै हुन्छ सेभ भइसकेपछि यो के हुन्छ भन्दाखेरि अब यो बडी पार्टमा भनेको चाहिँ सबै कुराहरू हामीले जति पनि भिजिबल हुन्छ वेबसाइट वेब पेजमा त्यो कन्टेन्ट चाहिँ हामी बडीमा लेख्नुपर्ने हुन्छ त्योभन्दा बाहिर लेख्यो बडीभन्दा बाहिर लेखेको खण्डमा चाहिँ यो आउटपुटमा डिस्प्ले हुँदैन है त्यही भएर बडीभित्र जे पनि लेख्नुपर्छ हामी कोड अब बडीभित्र लेख्नुपर्ने हुन्छ बडी पार्टमा र सुरुमा अब हाम्रो हेडिङ छ हेडिङबाट हेरौँ ल भनेको एच वान भनेको हेडिङ वान भनेको ल एच वान भनेको हेडिङ वान हो यसले के गर्छ भन्दाखेरि कुनै पनि हामीले हेडिङ दिनु पऱ्यो भने एच वानदेखि एच सिक्ससम्म छ हाम्रो हेडिङ होइन र मैले दिस इज हेडिङ एच वान भन्ने मैले यसलाई पनि बन्द गरेँ एच वान बन्द भयो ल ठिक छ अब मैले इन्टर गरेँ अब एच टू दिएँ मैले यसरी हेरौँ के छ दिस इज हेडिङ एच टू सरी मैले यसलाई पनि बन्द गरेँ अफै बन्द हुन्छ मेरो चाहिँ एच थ्री दिएँ अब यसलाई पनि मैले दिस इज हेडिङ एच थ्री दिएँ है सँगसँगै एच फोर दिएँ मैले सरी एच फोर दिएँ दिस इज हेडिङ एच फोर दिए अब छवटा हेडिङ हुन्छ एच फाइभ छ है यसलाई पनि मैले दिस इज हेडिङ एच फाइभ भने अब लास्ट हेडिङ एच सिक्ससम्म छ होइन सरी सो अब मैले यसलाई कन्ट्रोल एस गरेँ सेभ चाहिँ गर्नै पर्छ कन्ट्रोल एस गर्ने अल ट्याब गइसकेपछि के हुन्छ म ब्राउजरमा आएँ देखाएन यसले अल ट्याबबाट ठिकै छ अब मैले यहाँ गरेँ यहाँ गर्दाखेरि के हुन्छ केही देखाएन किन देखाएन भने मैले यसलाई रिफ्रेस गर्नुपर्ने हुन्छ किनकि किबोर्डबाट आइदर F5 थियो नि अथवा यहाँनिर रिफ्रेस बटन हो रिलोड बटन हो यसलाई थिचिसकेपछि के हुन्छ भने अब यो हेडिङ आयो भनेको यो हेडिङ ट्यागले के गर्छ भने हेडिङ देखाउने काम गर्छ यहाँ त
H1 देखि एच जति मुनि आयो त्यति नै हेडिङ सानो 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 हुँदै गइरहेको छ किनक हाम्रो वेब पेजमा हामीलाई कत्रो साइजको हेडिङ चाहिन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने अब भोलिको दिनमा चाहिँ आफ्नो हेडिङ आफ्नो इच्छा अनुसार होइन आफ्नो काम अनुसार कत्रो चाहिएको त्यही अनुसार चाहिँ हामीले हेडिङ यसरी बनाउन सकिन्छ यसरी चाहिँ हेडिङ H1देखि H6सँग यहाँ देखिहाल्नु भयो H1को निकै ठुलो पनि छ बोल्ड साइज छ होइन फन्ट साइज ठुलो छ तर त्यही अनुसार अरू फन्ट साइज घट्दै घट्दै डिक्रिज हुँदै हुँदै गइरहेछ यसरी हेडिङ ट्यागले चाहिँ काम गर्छ है त ल आजको लागि हामी यति नै गरौँ धन्यवाद